अर्को खसी बेचेर किनिदिएको मैले दाइ त गाडी दाइ गफ नदिनु म ल्याइदिन्छु पाइपमा गाडी भाइले बिचरा खसी बेचेर किनिदिएको अरे मलाई यो गाडी दाइ तिमीले नै चिन्ता नगर तिम्रो बुढीलाई पछि किनिदिन्छु म रातो साडी दाइ तपाईँ नेता हुनुभयो भने म सिकार माडीको सबै तपाईँकै नाममा लगाइदिन्छु म भोट त्यो भोटको पैसाले किनिदिन्छु तपाईँको बुढीलाई म पनि पेटीकोट भाइले बिचरा मेरो बुढीलाई किनिदिन्छ अरे पेटीकोट भाइले बिचरा मेरो बुढीलाई किनिदिन्छ अरे पेटीकोट भाइ बेसी नबोला अहिले चाहिँ तिम्रो टाउकोमा लाग्छ अनि चोटे चोट चान्चुने बोलीले मलाई केही पनि बिगार्दैन गाई चान्चुने बुढाले मलाई केही पनि बिगार्दैन चाहे भने म सक्छु थाम्न गोली सक्छु म थाम्न गोली गाई के हो तपाईँको बोली बिचरा भाइले गोलीको कुरा गर बिचरा भाइले गोलीको कुरा गर अस्ति म छेउमा बस्दा त यो त 3 फिट पर सर हो गाईको गफ सुने झन्डै म मरे गाईको गफ सुनेर म झन्डै मरे गाईले पात्नु भयो अनि म खाउँछ अरे खासमा भाइ मसँग छेउमा छैन खासै बसेको खासमा भाइ छैन मसँग छेउमा खासै बसेको बिचरा भाइ अस्तिको त्यो सिगरमाडीको पहिरोबाट बिचरा खसेको कति भन्नुभयो म अलिक पर सर्छु चाहे भने म माउन्ट एभरेस्टबाट पनि हाम हालेर झर्छु दाईहरूसित यहाँ ब्याटल खेलेपछि सर्ने त पर्छ नि दाईहरूसित यहाँ ब्याटल खेलेपछि पर सर्ने त पर्छ नि दाईहरूलाई अलिकति रेस्पेक्ट त गर्नै पर्छ नि भाइ त गएर भाडा माझ्ने जब गर त गएर भाडा माझ्ने जब गर तेरो फुटाइदिउ कि क्या हो भाइ खप्पर बिचराले 2 घन्टा जति सोचेर आएको अन्त भाइ यो कुकुर कुकुरको कहिले साङ्लो लाग्यो यो जहिले बसमा जहिले भन्छ सुटुम अनि आधी बाटोमा पुगेपछि जहिले भन्छ मुतु भाइ मैले बसमा सुत्नु भनेको त छैन त भाइ मैले बसमा कहिले सुत्नु भनेको त छैन त यो भाइ त बिचरा सिगर माडे त पाखे होइन त एक गुए मरु तरैचास खातेको छोरो बिचरा भाइले लाएछ हुडी कालो बिचरा भाइले लाएछ हुडी कालो यो भाइलाई त बनाइदिउँ कि क्या मेरो आफ्नै सालो गाई 5,000 तिरेर खाना आउनुभएको टुरमा भात गाई 5,000 तिरेर आउनुभएको टुरमा खाना भात गाई म पर सरौँ तपाईँको गनाउँदैछ दङ दङ्गी दाँत भाइ म दिनदिनै गर्दैछु प्रस भाइ दिनदिनै म गर्दैछु क्रस तिम्रो बुढी त हुन्छ पछि मेरो क्रस होइन होइन यसको दाँत त्यसलाई त हान्दु लाग्के लाग मलाई हान्दा भाँचिन्छ होला उसको लात चराको मलाई हान्दाखेरि भाँचिन्छ होला होला उसको लात भाइ तेरो साथीहरू सधैँ गर्छन् तँलाई घात मलाई साथीहरूले कहिले पनि गर्दैन घात मलाई साथीहरूले कहिले पनि गर्दैन घात तल्ला सेटमा गएर पात मेरो खुसी त भाइ तेरो नाकबाट धरिसक्यो सिगान आइदो बाहिरबाट खुसी हला नगर्नु सुमितेले हान्छ तपाईँलाई एकछिन अहिले लाग गाई धेरै नबोल्नु सुमितेले हान्छ तपाईँलाई अहिले लाग तपाईँले होइन होटलमा जस्तो छोडी थप्ने भा